वेल भाइ बहिनीहरू हामी 8औं भिडियो 8 एपिसोडमा हामी आइपुगेका छौँ र हाम्रो टपिक्स ट्याक्स एन्ड मनीको ट्याक्स सेक्सनमा छौँ हामी। ट्याक्स सेक्सनमा नि स्पेसल्ली भ्याट सम्बन्धी डिस्काउन्ट एन्ड भ्याट सम्बन्धी हामी प्रश्नहरू समाधान गरिरहेका छौँ र भाइ बहिनीहरूले पनि त्यसैलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ। र नेक्स्ट मैले फोकस गर्नुपर्ने कुराहरू यो अवस्थामा एउटा स्पेसिफिक क्लासलाई मात्रै नभइकन एउटा ग्रुपका स्टुडेन्टहरूलाई चाहिँ यसले सहयोग पुगोस् भन्ने किसिमले मैले ती किसिमका टपिक्सहरू चुज गरेको छु र सेट पनि र यो ट्याक्स सेक्सन पनि क्लास 8, 9, 10 यी तीनटै क्लासमा हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। सो वेल भाइ बहिनीहरू क्लास 8 to 10 का भाइ बहिनीहरूले नै यसलाई यो भिडियोलाई हेरेर सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभने जटिल अवस्थामा स्पेसिफिक भन्दा पनि ग्रुप स्टुडेन्टले सिक्नु र ज्ञान हासिल गर्नु चाहिँ राम्रो हुन्छ। सो भाइ बहिनीहरू यु आर इन्जोइङ एन्ड यु आर लर्निङ। तपाईहरू रमाउँदै पढ्दै हुनुहुन्छ, तथापि हामी विषम परिस्थितिमा छौँ। समस्या हाम्रो मात्रै पर्टिकुलर ठाउँको होइन, वर्ल्ड वाइड भएकोले भाइ बहिनीहरू हाइजेनिक हेल्दी ह्याबिट प्र्याक्टिसलाई फलो गर्दै प्र्याक्टिस गर्दै आफू पनि सेफ रहँदै र आफ्नो पढाइलाई निरन्तर घरमा बसेर गरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। र सो वेल भाइ बहिनीहरू हामी आज ट्याक्स सेक्सनकै तेस्रो प्रश्न र टोटल हाम्रो एपिसोडको 8औं प्रश्न हामी सल्भ गर्दैछौँ। र अलिकति थोरै दुईवटा योभन्दा अगाडिका दुईवटा भिडियोमा हामीले ट्याक्स सेक्सनको एमपी दिएर एसपी विथ भ्याट फाइन्ड गर्ने र एसपी विथ भ्याट दिएर एमपी फाइन्ड गर्ने प्रश्नहरू समाधान गरिसकेका छौँ। र आज थोरै क्वेसनले अलिकति फरक रिलेसन दिएको छ। आफ्टर अलोइङ 10% डिस्काउन्ट अन द एमपी अफ अ साइकल 13% भ्याट वाज लेभिएड। 10% डिस्काउन्ट दिएको छ भाइ बहिनीहरू र 13% भ्याट चाहिँ एड गरेको छ, लेभिएड गरेको छ। If the difference between the selling price with the VAT and selling price after discount is Rs 585, find the mark price of that cycle. So भाइ बहिनीहरू माथिको लाई हेर्ने हो भने हामी सरस्वती पहिले जसरी नै एमपी अननोन छ, एमपी फाइन्ड गर्दैछौँ। त्यसैले सल्युसनको प्रोसेसमा एमपीलाई हामीले लेट आरएस एक्स गर्न सक्छौँ। एमपी अननोन भएकोले एक्स हामीले मान्यौँ। भाइ बहिनीहरू डिस्काउन्ट रेट दिएको छ हामीलाई। डिस्काउन्ट रेट कति दिएको छ भाइ बहिनीहरू? 10%। त्यसपछि गएर भ्याट रेट दिएको छ भाइ बहिनीहरू। भ्याट रेट कति छ भाइ बहिनीहरू? भ्याट रेट 13% दिएको छ। र अब नेक्स्ट यहाँ थोरै भाइ बहिनीहरूले यसमा फेरि क्वेसनलाई ध्यान पुर्याउनुहोस्। डिस्काउन्ट रेट डी क्यापिटल ओके। If the difference between the selling price with VAT, selling price with VAT भनेको के हो भाइ बहिनीहरू? SP with VAT. SP with VAT लाई के भन्छ? If the difference between the selling price with VAT, selling price with VAT भनेको SP with VAT and selling price after discount, selling price after discount भनेको भाइ बहिनीहरू SP. Okay, ध्यान पुर्याउनुहोस् फेरि। The selling price with VAT and सेलिङ प्राइस आफ्टर डिस्काउन्ट एसपी र एसपी विथ भ्याट यो दुईटाको डिफ्रेन्स यसमा एसपी विथ भ्याटमा एसपी हामीले डिफ्रेन्स गर्ने हो भने यहाँ डिफ्रेन्स के छ भाइ बहिनीहरू? भ्याट अमाउन्ट। सो भाइ बहिनीहरूले ध्यान पुर्याउनुहोस्। यसको अर्थ द डिफ्रेन्स बिट्विन द सेलिङ प्राइस विथ भ्याट एन्ड सेलिङ प्राइस आफ्टर डिस्काउन्ट इज आरएस 585 भनेको भाइ बहिनीहरू भ्याट अमाउन्ट रहेछ। यसरी तपाईँहरूले भ्याट अमाउन्ट इजिली बुझ्न सक्नुहुन्छ। भ्याट अमाउन्ट इक्वल टु आरएस 585। वान सेकेन्ड भाइ बहिनीहरूलाई सल्युसन गर्नुभन्दा अगाडि फेरि पनि ध्यान पुर्याउँ। हामीहरूलाई एमपी फाइन्ड गर्नुपर्छ। एमपी अननोन भएकोले हामीले एक्स लेट गऱ्यौँ। डिस्काउन्ट रेट हामीलाई दिएको छ 10%, भ्याट रेट दिएको छ 13% र क्वेसनले भन्दैछ if the difference between the selling price with VAT भनेको SP with VAT भाइ बहिनीहरू and selling price after discount means SP. Okay, यो दुईटाको डिफरेन्स SP with VAT minus SP भनेको आउने भयो के भाइ बहिनीहरू? भ्याट अमाउन्ट। किनभने SP with VAT भनेको SP plus भ्याट अमाउन्ट हो।
एसपी विथ भ्याट भनेको के हो भाइ बहिनीहरू एसपी प्लस भ्याट अमाउन्टमा चाहिँ एसपी हामीहरूले सबट्र्याक्ट गर्ने भने आउने भनेको भ्याट अमाउन्ट देयरफोर यो आरएस 585 चाहिँ भ्याट अमाउन्ट हो भाइ बहिनीहरू सो नाउ प्रोसेसमा हामी जाउँ एसपी भनेको एमपी माइनस डिस्काउन्ट रेट डिस्काउन्ट पर्सेन्ट अफ एमपी हामीले फर्मुलालाई ध्यान पुर्याइसकेका छौँ इन्डिकेट पनि गरेको छु एसपी भनेको एमपी माइनस डिस्पर्सन अफ एमपी एमपीलाई हामीहरूले एक्सले इन्डिकेट गरेका छौँ भाइ बहिनीहरू डिस्काउन्ट रेट भनेको 10% दिएको छ 10/100% रिड्युस गर्दा एमपीएक्स सल्युसन गर्नुहोस् 100x minus 10x by 100 so you will get how much 90x by 100 अझ फ्र्याक्सन रिड्युस गर्नुहोस् 9x by 10 र भाइ बहिनीहरू अब हामीलाई अरु प्रोसेस गर्नु पर्दैन भ्याट अमाउन्ट दिइराको छ जहिले पनि भ्याट केमा क्याल्कुलेसन हुन्छ त भाइ बहिनीहरू भ्याट भनेको एसपी मा क्याल्कुलेसन हुन्छ डिस्काउन्ट चाहिँ एमपी मा र भ्याट चाहिँ एसपी मा हामीलाई भ्याट अमाउन्ट दिएकोले भाइ बहिनीहरूले त्यो फर्मुला लगाउन सक्नुहुन्छ भ्याट अमाउन्ट भनेको भाइ बहिनीहरू भ्याट अमाउन्ट इक्वल टु भ्याट पर्सन अफ एसपी भाइ बहिनीहरू भ्याट पर्सन अफ एसपी भनेको भ्याट अमाउन्ट सो भ्याट अमाउन्ट हामीलाई कति दिएको छ भाइ बहिनीहरू आरएस 585 भ्याट अमाउन्ट भनेको भ्याट पर्सन अफ एसपी इक्वल टु 585 सो भ्याट पर्सन कति दिएको छ भाइ बहिनीहरू 13% 13/100% रिमुभ गर्दा एसपी भनेको हामीले कति फाइन्ड गर्यौं भाइ बहिनीहरू 9x by 10 इक्वल टु 585 अब भाइ बहिनीहरू यसलाई सिम्प्लिफाई गर्नुहोस् 13 into 9 भनेको 117x by 100 into 10 भनेको 1000 इक्वल टु 585 यसलाई सल्भ गर्नुहोस् x इक्वल टु 585 into 1000 by 117 भाइ बहिनीहरूले क्याल्कुलेसन गर्नुभयो भने यसलाई 117 ले 585 into 1000 मल्टिप्लाई गरेर जति रिजल्ट आउँछ त्यसलाई 117 ले डिभाइड गर्नुभयो भने रिजल्ट पाउनुहुन्छ भाइ बहिनीहरूले 5000 यसरी x को भ्यालु हामीले फाइन्ड गर्यौं भाइ बहिनीहरू x भनेको mp सो एट लास्ट mp इक्वल टु rs 5000 सो वन सेकेन्ड भाइ बहिनीहरू तपाईहरुले यस्तो किसिमको अलिकति माइन्डलाई चलाउने किसिमको प्रश्नहरू दिन सक्छ यहाँ थोरै बुझ्न आवश्यक छ फेरि पनि मैले भने डिफरेन्स बिट्विन द सेलिङ प्राइस विथ भ्याट एन्ड सेलिङ प्राइस आफ्टर डिस्काउन्ट यहाँ तपाईहरु झुकिनु भएन द सेलिङ प्राइस विथ भ्याट भनेको के रहेछ भाइ बहिनीहरू जहिले पनि एसपी विथ भ्याट भनेको चाहिँ के हो भाइ बहिनीहरू द सेलिङ प्राइस विथ भ्याट र एन्ड सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेको आफ्टर डिस्काउन्ट भन्ने बित्तिकै एमपी मा हुन्छ एसपी हो एसपी ले चाहिँ के जनाउँछ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट हो यो दुईटाको डिफरेन्स एसपी विथ भ्याट र एसपी को डिफरेन्स भनेको मैले भाइ बहिनीहरुलाई भनिसकेको छु एसपी मा भ्याट जोडेपछि एसपी विथ भ्याट हुन्छ देयरफोर एसपी विथ भ्याट मा एसपी डिफरेन्स गर्ने हो भने भ्याट अमाउन्ट आउँछ जब भाइ बहिनीहरुलाई यो कुरा क्लियर हुन्छ इजीसँग हामी सल्भ गर्न सक्छौं आई होप यु इन्जोय एन्ड यु लर्न so once again I request to share all this our channel to your all friends nearby not only the class 10 you can share with class 9 class 8 students also not only your schools students you can share with your friends with different school also so once again don't forget to subscribe share and like so you can learn more and more and we will be in the next question in the next episode thank you very much